उत्तम सल्लाह जवान मानिसलाई यो छ। असल कामको नमुना बन्नलाई अर्ती दिन्छौ आत्मा संयमी बन्न। अर्ती दिन्छौ आत्मा संयमी बन्न। सम्झायो युसुफलाई पाप अवसर गियाउँदा परमेश्वरको डरलाई हृदयमा राखेर। सम्झायो युसुफलाई पाप अवसर गियाउँदा परमेश्वरको डरलाई हृदयमा राखेर आत्मा संयमी बने। घृणित पापबाट विजयी भए आत्मा संयमी बने। घृणित पापबाट विजयी भए परमेश्वरको उत्तम सल्लाह। हेरौ असल नमुना महापुजारी ख्रिस्टलाई हामी झै परीक्षित भई निष्पापन हुनेलाई। हेरौ असल नमुना महापुजारी ख्रिस्टलाई हामी झै परीक्षित भई निष्पापन हुनेलाई आत्मा संयमी बनेर जय पाउनलाई पछाएर। आत्मा संयमी बनेर जय पाउनलाई पछाएर परमेश्वरको उत्तम सल्लाह जवान मानिसलाई यो छ। असल कामको नमुना बन्नलाई अर्ती दिन्छौ आत्मा संयमी बन्न। अर्ती दिन्छौ आत्मा संयमी बन्न। जवान मानिसले आफ्नो चालचलन
राखेको छु वचनलाई हृदयमा गुनेर। प्रभुको वचन सधैँ पालन गर्न सकु, धोकापूर्ण संसारबाट बाँच्न सकु। प्रभुको वचन सधैँ पालन गर्न सकु, धोकापूर्ण संसारबाट बाँच्न सकु। जवान मानिसले उत्तम योद्धा बनौ, धार्मिकताको मुकुट निश्चय पाउनेछौँ। हामी ख्रीष्ट येशूका उत्तम योद्धा बनौ, धार्मिकताको मुकुट निश्चय पाउनेछौँ। जवान मानिसले आफ्नो चालचलनलाई शुद्ध राख्न सक्छ। परम प्रभुको जीवित वचनमा निरन्तर ध्यान दिएर नै हो। परम प्रभुको जीवित वचनमा निरन्तर ध्यान दिएर नै हो। तिमीलाई छोडी म कहाँ जाऊँ? अनन्तका कुराहरू तिमीसँगै छ, तिमीसँगै छ। हे यीशु तिमीलाई छोडी म कहाँ जाऊँ? दुःख सुखहरूमा, जीवनका हरेक पलहरूमा मेरा दुःख सुखहरूमा, जीवनका हरेक पलहरूमा आफ्नो बच्चाहरूलाई पूर्ण गरी देखाइदियो। तिमीमा आफूलाई यो जीवन
जीवन सुम्पिदिँदा सधैँ सधैँ मलाई आफ्नो दाहिने हातले सम्हालिराख्यो। हे यीशु तिमीलाई छोडी म कहाँ जाऊँ। चिजहरुमा आत्मिक कुरै हुँदैन। संसारका भौतिक चिजहरुमा आत्मिक कुरै हुँदैन। तपाईका वचनहरु आत्मालाई जागृत पार्ने हुन्छ। स्वर्गबाट ओर्ली आउने जीवनको रोटी तपाई, नष्ट भइजाने भोजन होइन, संसारलाई जीवन दिने हुन्छ। हे येशू तिमीलाई छोडी म कहाँ जाऊँ। अनन्तका कुराहरू तिमीसँगै छ, तिमीसँगै छ। हे यीशु तिमीलाई छोडी म कहाँ जाऊँ। ख्रिस्टका जवान हौ, आनन्दको स्वर निकालौँ। हामी ख्रिस्टका जवान हौ, आनन्दको स्वर निकालौँ। उच्च स्वरमा रमाहट गर्दै प्रभुको स्तुति मिलेर गाऊँ। उच्च स्वरमा रमाहट गर्दै प्रभुको स्तुति मिलेर गाऊँ। हालेलुया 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 हालेलुया। असमान भएर एउटै जुवामा नजोतियौँ। संसारसँग असमान भएर एउटै जुवामा नजोतियौँ। धार्मिकताको अधर्मसँग के सङ्गति हुन्छ र? धार्मिकताको अधर्मसँग के सङ्गति हुन्छ र? यसैले हामी जवानहरू प्रभुको सेवा मिली गरौँ। यसैले हामी जवानहरू प्रभु
देखि हामी पर भागौँ, जवानीको अभिलाषा देखि हामी पर भागौँ। विश्वास, प्रेम, शान्ति र धार्मिकताको पछि लागि हामी बढौँ। विश्वास, प्रेम, शान्ति र धार्मिकताको पछि लागि हामी बढौँ। यसैले हामी जवानहरू प्रभुको पछि सधैँ लागौँ। यसैले हामी जवानहरू प्रभुको पछि सधैँ लागौँ। हामी ख्रीष्टका जवान हौ, आनन्दको स्वर निकालौँ। हामी ख्रीष्टका जवान हौ, आनन्दको स्वर निकालौँ। उच्च स्वरमा रमाहट गर्दै प्रभुको स्तुति मिलेर गाउँ। उच्च स्वरमा रमाहट गर्दै प्रभुको स्तुति मिलेर गाउँ। हालेलुया, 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 हालेलुया।
मानिसले कसरी आफ्नो चाल शुद्ध राख्न सक्छ जवान मानिसले कसरी आफ्नो चाल शुद्ध राख्न सक्छ तपाईको वचन अनुसार त्यसमा ध्यान दिएर हृदयमा वचनलाई बास दिएर जवान मानिसले कसरी आफ्नो चाल जीवित हुन्छु म वचनको कारणले धन्यको बन्छु म वचनको कारणले पुनर्जीवित हुन्छु म वचनको कारणले धन्यको बन्छु म वचनको कारणले हर्षित हुन्छु म आनन्दित बन्छु सान्त्वना पाउँछु म मग्नमा हुन्छु तपाईको वचनमा ध्यान दिनाले तपाईको वचनमा ध्यान दिनाले जवान मानिसले कसरी आफ्नो चाल तपाईकै व्यवस्थामा सुरक्षित हुन्छु म साक्षी वचन पालन गर्दा साहसिलो बन्छु म तपाईकै व्यवस्थामा सुरक्षित हुन्छु म साक्षी वचन पालन गर्दा साहसिलो बन्छु म आदेशमूलक वचनले सत्यमा उभिन्छु तपाईका फैसलामा स्तुति मगाउँछु नियमहरू चर्चा गर्दै यात्रा गीत गाउँछु म नियमहरू चर्चा गर्दै यात्रा गीत गाउँछु म जवान मानिसले कसरी आफ्नो चाल पवित्र र स्वर्गीय प्रेम
हालेलुया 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 जीवित परमेश्वरको असल परिचय पाउनेहरूले जीवित परमेश्वरको असल परिचय पाउनेहरूले बलवान र साहसिलो काम गर्नेछन् बलवान र साहसिलो काम गर्नेछन् इजरायलको पक्षमा जिउनेहरूलाई इजरायलको पक्षमा जिउनेहरूलाई संहार गर्ने हुकुम हुँदा घाँटीजन नडगमगाई स्थिर बनिरहे सत्यतालाई अङ्गाली सधैँ अडिग रहे जीवित परमेश्वरको ख्रिस्टका सिपाहीहरू झैँ जिउन चाहनेहरू ख्रिस्टका सिपाहीहरू झैँ जिउन चाहनेहरू पन्छौँ अब भुल्याउने थो पावल झैँ भैमल ठानौ संसारिक लाभलाई दानियल झैँ अठोट गरौँ ख्रिस्टकै निम्ति जिउनलाई जीवित परमेश्वरको असल परिचय पाउनेहरूले जीवित परमेश्वरको असल परिचय पाउनेहरूले बलवान र साहसिलो काम गर्नेछन् बलवान र साहसिलो काम गर्नेछन् साथ दिन्छन् प्रभुले तिमीलाई रोदनको बेसीमा भई जाँदा रोदन केवल रातभरसम्म हो बिहानीको आगमनले आनन्द ल्याउँछ तिम्रो विलाप हर्षोल्लासमा परिवर्तन हुने नै छ तिम्रो रोदन सङ्गीत
अन्तमा परिवर्तन हुने नै छ, किनकि तिम्रो बल ख्रीष्टमा छ। सङ्कष्टले जोरिदिन्न, आनन्दको भरपुरी ख्रीष्टमै छ। दुःखले जोसिदिन्न, किनकि तिम्रो बल ख्रीष्टमा छ। सङ्कष्टले जोरिदिन्न, आनन्दको भरपुरी ख्रीष्टमै छ। दुःखले जोसिदिन्न। साथ दिन्छन् प्रभुले तिमीलाई, मृत्युको तराईमा भइजाँदा। पीडा केवल पलभरसम्म हो, त्यसपछि विश्राममा प्रवेश पाउँछौ। तिम्रा सबै आँसु ख्रीष्टले आफ्नै हातले पुछिदिन्छन्। फेरि त्यहाँ दुःख आँसु नाता मृत्यु हुने नै छ, किनकि तिम्रो बल ख्रीष्टमा छ। सङ्कष्टले जोरिदिन्न, आनन्दको भरपुरी ख्रीष्टमै छ। दुःखले जोसिदिन्न, किनकि तिम्रो बल ख्रीष्टमा छ। सङ्कष्टले जोरिदिन्न, आनन्दको भरपुरी ख्रीष्टमै छ। दुःखले जोसिदिन्न। यीशु साँचो दागको बोट हामीहरू हाँगा, धेरै फल फलाउन छाटिनु छ आज। धेरै फल फलाउन छाटिनु छ आज। यीशु साँचो दागको बोट हामीहरू हाँगा। ख्रीष्टमा रहेका हरेक हाँगा हटाइने छन् ती फल नदिँदा। हो ख्रीष्टमा रहेका हरेक हाँगा हटाइने छन् ती फल नदिँदा। निष्फल ती हाँगा झै नबनौ हामी, परमेश्वरलाई काममा नलाग्ने बनी। यीशु साँचो दागको बोट हामीहरू हाँगा, धेरै फल फलाउन
छाटिनु छ आज धेरै फल फलाउन छाटिनु छ आज यसो साँचो दागको बोट हामीहरू हाँगा फल फलाउने हाँगा जति छाटिने छन् धेरै फलाओस् भनी हो फल फलाउने हाँगा जति छाटिने छन् धेरै फलाओस् भनी ख्रीष्टमा रहौं हामी ख्रीष्ट हामीमा फलहरू लागोस् धेरै हामीमा यसो साँचो दागको बोट हामीहरू हाँगा धेरै फल फलाउन छाटिनु छ आज धेरै फल फलाउन छाटिनु छ आज यसो साँचो दागको बोट हामीहरू हाँगा जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर जवानीका दिनहरूमा प्रभु येशूको जवाबका किनकि यो असल हो र अति नै मनोहर किनकि यो असल हो र अति नै मनोहर जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर जवान मानिसले आफ्नो चाउ के गरेर शुद्ध राख्न सक्छ जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ परमेश्वरको वचन अनुसार त्यसमा ध्यान दिएर नै परमेश्वरको वचन अनुसार त्यसमा ध्यान दिएर नै यसैले जवानहरू हो वचनलाई पढी बुझौँ वचनलाई पालन गर्दै पवित्र जीवन जियौँ यसैले जवानहरू हो वचनलाई पढी बुझौँ वचनलाई पालन गर्दै पवित्र जीवन जियौँ जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर जवान मानिसले कसरी प्रभु येशूको पछि लाग्न सक्छ जवान मानिसले कसरी प्रभु येशूको पछि लाग्न सक्छ आफैलाई
गरी क्रुस उठाउँदै उनको पछि लागौँ। आफैलाई इन्कार गरी क्रुस उठाउँदै उनको पछि लागौँ। यसैले जवानहरू हो प्रभुको पछि लागौँ, उनको पाइलामा हिँडी उनकै चेला हुँदै जाउँ। यसैले जवानहरू हो प्रभुको पछि लागौँ, उनको पाइलामा हिँडी उनकै चेला हुँदै जाउँ। जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर। तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्। तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्। वचनमा चालचलनमा विश्वासात्मा प्रेममा नमुना बना। वचनमा चालचलनमा विश्वासात्मा प्रेममा नमुना बना। यसैले पावल जस्तै असल नमुना बनाऊ। तिमाथि जस्तै हामी असल गवाई राखौँ। यसैले पावल जस्तै असल नमुना बनाऊ। तिमोथी जस्तै हामी असल गवाही राखौँ। जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर। जवानीका दिनहरूमा प्रभु येशूको जुवा बोक। किनकि यो असल हो र अति नै मनोहर। किनकि यो असल हो र अति नै मनोहर। जवानीका दिनहरूमा सृष्टिकर्ताको
आज्ञा नतोडौ देवराको पात गाँसी नाङ्गे ढके झैँ झुटा धर्म झुटा शिक्षामा हामी नहिरौँ झुटा धर्म झुटा शिक्षामा हामी नहिरौँ तिमी कहाँ छौ राम्रो मिठो कुरा पछि दुष्टको भकाउमा नगुमाऊ ज्येष्ठको हकलाई एसाउको भड्काउमा शत्रुले परीक्षा गरे ख्रीष्टको वचन सम्झी बलियो भनौँ प्रिय युवा पापमा नल्झी बलियो भनौँ प्रिय युवा पापमा नल्झी तिमी कहाँ छौ तिमी कहाँ छौ अदनभित्र कतै तिमी लुक्दैछौ कि यसोको नजरबाट छिप्दैछौ कि आवाज आयो